नमस्कार प्राइम सम्वादमा हार्दिक स्वागत छ म दृष्टिबाणी धेताल प्राइम सम्वादमा आज हामी कुराकानी गर्नेछौँ पछिल्ला राजनीतिक घटनाक्रमका सन्दर्भमा र सन्दर्भ रहेको छ हिजो मात्रै नेपालका राजनीतिज्ञ कुशल खेलाडी मानिएका प्रचण्ड पुष्पकमल दाहालले सरकारका लागि आह्वान गर्नुभएको विश्वासको मत प्राप्त गर्नुभएको छ र प्रतिपक्षको भूमिकामा उभिएको हामी सशक्त रूपमा प्रतिपक्ष भएर रहन्छौँ भनेको नेपाली काङ्ग्रेसले विश्वासको मात मत चाहिँ प्रदान गरेको छ यिनै विषय छन् अब यो प्रतिपक्षको जुन स्वभाव हो जुन सुन्दरता हो त्यो सुन्दरतालाई विश्वासको मत दिएसँगै कस्तो किसिमको अप्ठ्यारो आइलाग्छ अथवा यो सामान्य रूपमा चाहिँ यो कुरालाई लिन सकिन्छ फेरि पनि राष्ट्रिय सरकार बनाउने कुरा नेपाली काङ्ग्रेसका नेताहरूले गर्दै हिँडेको सन्दर्भमा त्यो पनि मिट हुन नसकेको स्थिति पनि फेरि छ अबको संसद कस्तो अबको सरकार कस्तो भन्ने लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ यो सबै कुराको विश्लेषण गर्नका लागि आज हामीसँग डम्बर खतिवडा राजनीतिक विश्लेषक हुनुहुन्छ उहाँलाई स्वागत गर्छु स्वागत छ सरलाई धन्यवाद कङ्ग्रेसले किन रिजाउनु पर्यो प्रचण्डलाई फेरि पनि किन फकाउनु पर्यो अब त्यसको दुईवटा पाटो हुनसक्छ होइन एउटा पाटो हो त कङ्ग्रेसले प्रतिपक्षी भूमिका गर्ने आफ्नो आत्मविश्वास गुमाएको भन्न सकिन्छ र उसले भन्दै आएको संसदीय लोकतन्त्र उसले दाबी गर्दै आएको अहिलेको प्रणाली या संविधानमाथिको उसको विश्वास होइन त्यो विश्वास उसले गुमाएको भन्न सकिन्छ र दोस्रो कुरा भनेको चाहिँ एमाले र माओवादीभित्र जालझेल गरेर कुनै किसिमको दरार ल्याउन सकिन्छ कि यिनीहरूको एकता चाहिँ पाँच वर्ष नजाओस् अर्को चुनावसम्म र बिचमै कहीँ न कहीँनेरि अहिलेको सत्ता गठबन्धनलाई कुनै न कुनै प्रकारले भत्काउन सकियोस् त्यसको लागि चाहिँ आधार तयार गरिरहने होइन भत्काउन नसकेपछि अब यो विश्वासको मत दिएको हो पनि भनिन्छ नि फेरि कमजोर भयो काङ्ग्रेस भनिन्छ त्यो पूर्ण रूपमा हो त्यो मलाई त्यो ठिकै लाग्छ किन ठिकै लाग्छ भने भत्काउनु नसक्यो भनेपछि त भत्काउनु त के भत्काउने यो गठबन्धन त भर्खर बनेको उहाँहरूकै पाँच गठबन्धन चाहिँ भत्कियो बरु होइन पाँच गठबन्धन भत्कियो अब उहाँहरूसँग अर्को विकल्प थिएन त्यस हुनाले उहाँहरूले अहिले तत्काललाई चाहिँ प्रचण्डलाई ए एउटा समर्थन गरिदिएर भविष्यमा चाहिँ अलिकति कहीँनिर उनको सहानुभूति जितेर फेरि उनलाई चाहिँ अब एमालेबाट टाढा बनाउन सकिन्छ कि भन्ने एउटा होला त्यो एउटा रिजर्भ जस्तो फेरि प्रचण्ड केपी शर्मा ओलीलाई पनि परेको स्थिति पनि देख्न सकिन्छ यदि काङ्ग्रेसले जालानेको भने माछा पर्दैन भनेर उहाँ एउटा किसिमको अभिव्यक्ति दिँदै भने नि एउटा त कङ्ग्रेसले प्रतिपक्षी हुने आँट किन गरेन होइन र यो साँच्चै भन्ने हो भने नेपालमा संसदीय लोकतन्त्र भनेर जुनावी भन्छौँ या संसदीय प्रणाली भनेर जुनावी भन्छौँ यो प्रणालीको दिगो पक्षधर पार्टी नेपाली कङ्ग्रेस बाहेक कोही पनि छैन तपाईँ अलिकति हामीले नियाले र वैचारिक आधारमा विश्लेषण गऱ्यौँ भने राजावादीहरू संसदवादी होइनन् हिजो उनीहरू निर्दलीय उनीहरू चाहिँ सक्यो भने निर्दलीय पञ्चायत फिर्काउँछ होइन त्यसैले उनीहरूलाई संसदीय प्रणालीको पक्षधर भन्न मिलेन हिजो उनीहरू छत्तिस सालमा जनमतसङ्ग्रह पनि हुँदा पनि उनीहरू निर्दलको पक्षमा भोट भाँगेका मान्छेहरू हुन् छ्यालिस सालको जनआन्दोलन हुँदाखेरि पनि त्यसको विरुद्धमा शक्ति प्रयोग गरेका मान्छेहरू हुन् र जनआन्दोलन बैसठी त्रिसठी हुँदा पनि त्यसलाई दमन गर्न कर्फ्यू लगाउन गरेका मान्छेहरू हुन् राजावादीहरू भनेपछि उनीहरूलाई संसदीय लोकतन्त्र पक्षधर शक्ति भन्न मिल्दैन अब कम्युनिस्टहरू भनेको सि कम्युनिस्टहरूको सिद्धान्त भनेको सरबारा राज्य र सरबारा अधिनायकत्व हो तपाईँले कम्युनिस्ट शासन वास्तवमा कस्तो हुन्छ भन्नका लागि अब चाइना क्युबा उत्तर कोरियालाई हेर्दा हुन्छ होइन त्यहाँ त संसदीय लोकतन्त्र त हुँदैन त्यसैले नेपालमा रियल संसदीय पक्षधर लोकतन्त्र पक्षधर पार्टी को हो त भन्दा कङ्ग्रेस हो अनि संसदीय लोकतन्त्रमा अपोजिसन बिनाको संसद हुन्छ कि हुँदैन होइन यो एउटा जेन्युन क्वेसन हो तपाईँले संसारको संसदीय लोकतन्त्रको अभ्यास गरिरहेका मुख्य देशहरू अब संसारका सबै देशहरूको इतिहास त मलाई थाहा छैन मैले त्यस्तो गहिरो अध्ययन पनि गरेका छैन तर मैले भारतको बेलायतको जापानको कनाडाको इजरायलको यति मुख्य देशहरूको इतिहास हेर्नुभयो भने संसदमा प्रतिपक्ष विहीनता होइन चाहिँ संसदीय लोकतन्त्रमा भएको चाहिँ देखिँदैन होइन र कङ्ग्रेसले जुन अब विश्वासको मत पनि दिएर म अहिले पनि प्रतिपक्षी भूमिका छु भन्ने जुन रहा कुरा गरिरहेछ त्यो चाहिँ एकदमै अनैतिक र रा अराजनीतिक कुरा हो ऊ कानुनी र वैधानिक हिसाबले त प्रतिपक्षको बेन्चमा हुन सक्ला होइन तर राजनीतिक र रा नैतिक दृष्टिकोणले चाहिँ ऊ म प्रतिपक्ष हुँ भन्ने अधिकार उसलाई छैन भन्ने मलाई लाग्छ म त अझ के पनि भन्छु भने शेरबहादुर देउपालाई अब प्र प्रमुख प्रतिपक्षी दलको नेताको हिसाबले राज्यले दि दिने सुबे सेधा सुविधाहरू हो नि तलब भत्ताहरू हो नि त्यो पनि दिनुहुन्न उहाँ त पार्ट अफ गभर्मेन्ट होइन पार्ट अफ तपाईँको सत्ता पक्षको एउटा सांसद न हो उहाँ संवैधानिक विषय एकातर्फ हुन्छ राजनीतिको विषय चाहिँ जहिले पनि संवैधानिक विषयभन्दा माथि पर्छ हाम्रो नेपाली राजनीति होइन यो चाहिँ के हो भने अब एक सबै मान्छेहरू अन्तिममा आएर अङ्कगणितमा फसे क्या यो एक किसिमको चर्चा गर्न पनि कहिलेकाहीँ मलाई त दिक्क लाग्ने लाजमर्दो कुरा के लाग्छ भने राजनीतिको के विश्लेषण गर्ने के चर्चा गर्ने के त्यो एउटा निश्चित मूल्यमा मान्यतामा विचारमा सिद्धान्तमा आधारित छ कोही मान्छे कुनै पार्टी कुनै विचार मिलोस् नमिलोस् क्या तर उसको उसको इथिक्स के हो उसको नर्म्स के हो होइन ऊ कुन मुमेन्टको लागि कुन मिसनको लागि छ भन्ने चिजको आधारमा उसलाई जज गर्न पाइयो भने पो यसले यसो गर्छ यसको विचारधाराले यो भन्छ अब यहाँ त नेपालमा त के छ भने कहाँ को कतिखेर कोसँग मिल्छ कोसँग छुट्छ को कता टाँसिन्छ कसले के भाग पाउँछ होइन कसले के सांसद पाउँछ मन्त्री पाउँछ जोसँग पनि जो पनि मिल्दिन्छ होइन विश्लेषण गर्ने भनेको के कुनै आधार हुनु पर्दैन कङ्ग्रेसमा कङ्ग्रेसको त त्यही सरकारमा त तत्काल यही सरकारमा त हुनजा कि त जानु पर्यो नि त अब सपोर्ट दिएपछि अब रामचन्द्र पौडेललाई यसैलाई मैले राष्ट्रिय सहमतिको सरकार बनाएँ भन्दै हेर्नुहुन्छ के बुझ्नुभयो उहाँले यत्रो वर्ष गरिरहनु भएको थियो होइन कस्तो खालको राजनीति बुझ्नुभयो होइन कुन खालको संसदीय लोकतन्त्र पक्षधर हो उहाँ होइन मलाई छक्क लाग्छ होइन राष्ट्रिय सम्मतिको राष्ट्रिय संसदीय लोकतन्त्रमा राष्ट्रिय सम्मतिको सरकार चाहिँ रेगुलर जेनरल इलेक्सनपछि बनाइदिएन क्या त्यसका खास खास कार अवस्थाहरू हुन्छन् एक त हाम्रो संविधानले अहिलेको संविधानले राष्ट्रिय सम्मतिको सरकार भन्ने कुनै ठाउँ नै छोडेको छैन दोस्रो राष्ट्रिय सहमतिको सरकारै तपाईँले बनाएको हो भने कङ्ग्रेसले पनि त दुई चारवटा मन्त्री लिएर मन्त्री खान जानु जानुपऱ्यो नि त किन किन बस्छु भनेको प्रमुख प्रतिपक्ष त अब त राष्ट्रिय जनमोर्चा र नेमकिपा हो होइन एक दोस्रो कुरा तेस्रो कुरा राष्ट्रिय सहमतिको सरकार भनेको त्यस्तो बेलाहरूमा बनाइन्छ जुन चाहिँ राष्ट्र एक प्रकारको ठुलो विपत्तिमा मानिलिउँ कि हामी कुनै अर्को देशसँग युद्धमा छौँ या देशभित्रै अर्को ठुलो गृहयुद्ध भइरहेको छ या ठुलो प्राकृतिक विपत्ति आएको छ या ठुलो आर्थिक सङ्कट आएको छ जसरी हुन्छ जोगाउनु पर्ने देशलाई जोगाउनु पर्ने हुन्छ त्यस्तो बेला चाहिँ राष्ट्रिय सहमतिको सरकार चाहिँ बनाइन्छ अहिलेको स्थिति त्यो हो रेनरल इलेक्सन होइन एउटा संविधान अन्तर्गत भए पनि हो फ्लोरमा बसेर अपोजिसनले सपोर्ट गर्ने भनेको कस्तो बेलामा हो भने जब तत्कालै चुनावमा जान पनि त्यति सान्दर्भिक छैन तर अपोजिसनले सपोर्टै नगरिकन सरकार चाहिँ टिक्दैन भने फ्लोरबाट सपोर्ट गर्ने गरिन्छ अहिलेको अवस्था त्यो पनि होइन न राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने कुनै त्यस्तो अवस्था हो न अपोजिसनले फ्लोरबाट सपोर्ट नगर्दाखेरि सरकार ढल्ने अवस्था हो अलरेडी सरकारसँग एक सय कति छ एक सय असी भन्दा बढी माधव नेपालको पार्टीले शुद्ध समर्थन गरेपछि सायद एक सय उनासी सायद असी एक एकासी बयासी कति हुन्थ्यो होइन अब त्यो भनेको त आफैमा झन्डै दुई तिहाईको बहुमत हो त्यो होइन त्यत्रो भारी भरकम बहुमत भएको सरकारलाई फ्लोर सपोर्ट गरेर अपोजिसनले टिकाउनु पर्ने पार्लिमेन्ट्री डेमोक्रेसीमा होइन काइन्ड्स अफ डेमोक्रेसीलाई नेताहरूले नबुझेको हो कि हामीले नबुझेको हो कि होइन यो हो त हो एक प्रकारको घुमाउरो एक घुमाउरो निरङ्कुस्ता घुमाउरो तानासा घुमाउरो सिन्डिकेट तन्त्र घुमाउरो घुमौरो तन्त्र अनि सिन्डिकेट तन्त्र स्टेट सफल असफल सबै मूर्खहरू आआफ्नो तरिकाले लडिरहेछन् यसमा केही सफलता पनि छैन केही असफलता पनि छैन उनीहरूले पद प्राप्त गरेको कुरालाई सफलता मान्ने हो भने एउटा मानक हुन्छ अब देश र जनता र लोकतन्त्रले चाहिँ हारिरहेको छ देश र जनताले लोकतन्त्रलाई हार्दाखेरि कुनै व्यक्तिले पद प्राप्त गरेको कुरालाई सफलताको मानक मान्न सकिन्छ र यो के लाचारी चाहिँ के पर्न गयो त काङ्ग्रेसलाई यो त काङ्ग्रेसलाई नै सोध्नुहोस् यहाँभन्दा बढी काङ्ग्रेसको बारेमा मैले के विश्लेषण गरौँ होइन प्रतिपक्ष भनेका नागरिक मात्रै भए अब देशबाट प्रतिपक्ष भनेको एक्चुअली अब पार्लियामेन्टमा चाहिँ छैन छ भने पनि एकदमै सानो झिनु छ दुईजना हुनुहुन्छ दुई एक एकजना हुनुहुन्छ भनेपछि अब अपोजिसनको भूमिका त यो देशमा संसद बाहिरका राजनीतिक समूहहरू होइन मिडिया नागरिक समाज होइन पेसागत सङ्गठनहरू अब यिनीहरूले गर्नुपऱ्यो होइन पार्लियामेन्टभित्र चाहिँ कम्तीमा अपोजिसन हाम्रो छैन कतिवटा चाहिँ यो प्रतिपक्षमा पनि बस्छु म प्रतिपक्षको भूमिका पनि निर्वाह गर्छु अहिले विश्वासको मत पनि दिएँ भनेर काङ्ग्रेसले भन्नु र भोलि सशक्त रूपमा प्रतिपक्षको भूमिकामा जान सक्ने स्थिति चाहिँ बन्छ चा कि बन्दैन होइन उसले आफ्नो पोलिसी सिफ्ट गर्न त पाउँछ त्यो त पाउँदै नपाउने अहिले दियो अब समर्थन यो सधैँलाई लाछाप भयो भन्ने होइन उसले अब पछि भन्नसक्छ मैले दिएको समर्थन फिर्ता लिएँ भन्नसक्छ तर मैले दिएको समर्थन फिर्ता लिएँ नभनुजेल चाहिँ उसले अपोजिसनको भूमिका गर्नु हुँदैन विश्वासको मत लिन पाइन्छ र त्यसो भएपछि फर्किन सक्ने स्थिति त भए मैले विश्वासको मत फिर्ता लिन पाउने अधिकार हाम्रो संविधानले दिन्छ खालि हाम्रो संविधानले दुई वर्षको लागि अविश्वासको प्रस्ताव ल्याउने अधिकार दिँदैन अहिलेको प्रस्ताव ल्याउन सक्दैन तर विश्वासको मत फिर्ता लिएर विश्वासको मत फिर्ता लिने दलहरूको सङ्ख्याको कारणले एक सय अडतिस अथवा जेनरल बहुमतभन्दा तल गभर्मेन्ट आयो भने त सरकारले फेरि विश्वासको मत लिनुपर्छ नि त होइन त्यसैले त्यो अप्सन त कङ्ग्रेसको लागि सिद्धिएको छैन तर मेरो क्वेसन कहाँ मात्रै हो भने आजको दिनमा त देशमा संसदमा प्रतिपक्ष छैन नि जबसम्म उसले विश्वासको मत फिर्ता लिँदैन तबसम्म उसले आफूलाई प्रतिपक्षी दल भन्न मिल्दैन र प्रतिपक्षी दलको हैसियतले प्राप्त गर्ने सुवि सेवा सुविधा पनि राजनीतिक र नैतिक हिसाबले मिल्दैन अब कानुनी हिसाबले उहाँहरूले कसरी मिलाएर खानुहुन्छ त्यो त उहाँहरू नै हुन्छ मिलाएर खाने ठाउँमा हामीले भनेर हुँदैन गर्नु होला कानुनी हिसाबले तर राजनीतिक र एउटा के भयो भने हाम्रो राज्यको क्यारेक्टर के भयो भने राज्य डेमोक्रेसीमा चाहिँ एउटा क्लियर कट मूल्य मान्यतामा आधारित हुन्छ भन्ने चाहिँ लोकतन्त्रको सिद्धान्त हो त्यसका मूल्य मान्यताहरू भनेको चाहिँ सामान्यतया संविधानवाद विधिको शासन शक्ति प्रत्येकीकरण नियन्त्रण तथा सन्तुलन पारदर्शिता होइन यी सिद्धान्तहरूबाट राज्य गाइडेड हुन्छ भन्ने चाहिँ हाम्रो कन्सेप्ट हो अब यहाँ हाम्रो राज्यको ब्या प्राक्टिकल यो व्यावहारिक विकासक्रम चाहिँ यो सेन्डिकेट तन्त्र दलतन्त्र लुटतन्त्र र चाहिँ सेटिङ राज्य भन्छ नि सेटिङ राज्यतिर गयो सेटिङ राज्यमा के हुन्छ होइन होइन यो यो म यसमा भू राजनीति छु राजनीतिलाई ल्याएर नजोड्नुहोस् होइन यो चाहिँ नेपालका अहिलेका दलहरूका पनि शीर्ष भनिएका केही ले जुन खालको राजनीतिक संस्कृति राजनीति र लोकतन्त्र उहाँले जसरी बुझ्नुभयो त्यो बुझाएअनुसार जुन खालको प्र्याक्टिस गराउनुभयो त्यो प्र्याक्टिसबाट यो चाहिँ हाम्रो दल राज्य चाहिँ एउटा सेटिङ राज्यमा परिणत भयो व्यावहारिक रूपमा अब सेटिङ राज्यको एउटा समस्या के हुन्छ भने तपाईँ सेटिङभित्रको पार्टनर होइन बाहिरको हो भने त तपाईँलाई केही पनि आउँदैन कुनै पनि लाभ कमिसन आउँदैन नि त भागभन्डामा तपाईँको भाग लाग्दैन अब काङ्ग्रेस सेटिङ राज्यको पार्टनर अझै किन हुन चाहन्छ सर भन्दा अब उसलाई डर छ यहाँ चाहिँ अब सभामुखहरूको लग्यो भने उपसभापची मलाई दिन्छन् कि राष्ट्रपति अर्कोले लग्यो भने उपराष्ट्रपति पो मलाई दिन्छन् कि भोलि राजदूत नियुक्ति गर्नु आउँदा आठ दसवटा मलाई पनि देलान् संवैधानिक परिषदमा विभिन्न नियुक्तिहरू हुँदा मलाई देलान् संवैधानिक आयोगहरूमा नियुक्ति हुँदा दुई चार सिट मलाई पनि देलान् होइन अनि यो सब लोभले काङ्ग्रेस चाहिँ सेटिङ राज्यको पार्टनरसिपभन्दा बाहिर गएर अपोजिसनको भूमिका गर्ने आँट चाहिँ उसमा आएन होइन यो सब चिज माग्न त भोलि फेरि त्यहीँ जानु पर्यो त्यो माग्ने लोभले गर्दाखेरि कङ्ग्रेसले आफ्नो राजनीतिक औचित्य पनि सिद्ध्यायो उसले भनेको प्रणालीप्रतिको विश्वास पनि सिद्ध्यायो र अब कङ्ग्रेसलाई नेपालमा संसदीय लोकतन्त्र पक्षधर पार्टी र चाहिँ तपाईँको डेमोक्रेसीको पक्षधर पार्टी आ, या अहिलेको संसदको अपोजिसन भन्नुपर्ने चाहिँ कुनै राजनीतिक त्यहाँ नैतिक आधारहरू चाहिँ रहेन यो काङ्ग्रेसको सर्व यो चाहिँ एक किसिमको पतनको पराकाष्ठ हो भन्ने मलाई लाग्छ प्रतिपक्ष त हुन सकेन काङ्ग्रेसमा प्रतिपक्ष पनि हुने आँट गरेन सत्तापक्ष त भएन भएन प्रतिपक्ष पनि हुने आँट गरेन भने उसको अब लोकतन्त्रमा उसको सान्दर्भिकता र स्थान चाहिँ के त सिद्धि अब यो पावर सेटिङकै कुरा गर्दाखेरि यति बेला बलियो कसलाई मान्ने त फेरि पनि ओलीलाई होइन अहिलेको सरकारको समग्र परिस्थितिले डिफ्याक्टो एन्ड डिजुरे भन्छ नि अङ्ग्रेजीमा अब डिफ्याक्टो प्राइम मिनिस्टर चाहिँ केपी ओली हो होइन डिजुरे प्राइम मिनिस्टर चाहिँ पुष्पकमल दाहाल त्यसैले मैले यसलाई चाहिँ प्रचण्डको प्रधानमन्त्रीत्व भएको ओलीको सरकार भन्ने गरिरहेको छु <laughs> कि होइन किनभने ओलीको इच्छा बिना त उहाँ केही पनि गर्न सक्नुहुन्न होइन गर्न खोज्नुभयो भने कोलिसन टुट्छ कोलिसन टुट्यो भने उहाँलाई एउटा ब्याकअप चाहिँ भयो फेरि अस्तिको दिनसम्म चाहिँ काङ्ग्रेस ब्याकअप नभएको वा ओलीकोले समर्थन तान्ने बित्तिकै उहाँको सरकार ढलिहाल्थ्यो होइन ओली पनि अलिक कमजोर हुनुभयो उहाँसँग दुईटा गोटी सँगसँगै भयो दुइटै गोटी खेलाउँदै आउनुभएको दुई चार वर्ष नेपालको राजनीति करिब एक दशकदेखि उहाँको आफ्नै भूमिका त चौसठी सालको पहिलो संविधान सभामा बाहेक त्यसपछि कहिले पनि थिएन होइन कि काङ्ग्रेससँग टाँसिने हो कि एमालेसँग टाँसिने हो कहिले वाम गठबन्धन भन्ने हो कहिले वाम लो, लोकतान्त्रिक गठबन्धन भन्ने हो काङ्ग माओवादी पार्टीको भविष्यको बारेमा त फेरि व्यापक आशंका छ नि त होइन हरेक चुनावमा उसको भोट घटेको घटेको तिन चुनाव हो कन्टिन्युसली उसको भोट अनि गठबन्धन गरे गठबन्धन गरेर अरू दलहरूले उहाँहरूलाई सिट दिन्छन् त्यति गर्दा पनि उहाँको उम्मेदवारहरूले हार्छ जस्तै यहीँ हेर्नु न यसपालि काठमाडौँमा कति भ्यालीमा चार पाँच सिट उहाँहरूले पाउनु भएको थियो नि त त्यत्रो कङ्ग्रेस जस्तो पार्टीले अरू कति पार्टीले सपोर्ट गर्दा उहाँको क्यान्डिडेटहरूले जित्नुपर्ने उहाँको अधिकांश से क्यान्डिडेटहरू सेकेन्डमा पनि आएन होइन तपाईँ ओनसरी घरती हेर्नुहोस् पुम्फा भुसालहरू हेर्नुहोस् होइन सेकेन्डमा पनि आएन एकदमै नाजुक स्थिति भनेपछि माओवादी पार्टीको भविष्यलाई ल्याएर व्यापक आशंका छ एउटा दोस्रो उहाँले यता वा उता टाँसिएर खाने हो होइन अब त्यो

त्यो मलाई सरोकारको कुरा भएन व्यक्तिगत रूपमा कङ्ग्रेसभित्रको कोलिसन तर कङ्ग्रेसले मानिलियो चुनाव अगाडि कुनै एउटा नयाँ नेतालाई अगाडि सारेर उदाहरणको लागि सबैले भने जस्तो गगन थापालाई अगाडि सारेर भावी प्रधानमन्त्री भनेर एक्लै क्याम्पेनिङ गरेको भए मलाई लाग्छ कङ्ग्रेसले अहिलेभन्दा पनि धेरै भोट ल्याउँथ्यो र सायद एकल बहुमत ल्याउँथ्यो क्या तर कङ्ग्रेसमा त्यो आत्मविश्वास थिएन नि त भनेको मतलब के हो भने देउपाले जुन लिडरसिप त्यहाँ कब्जा गरेर राख्नु भएको छ उहाँ कब्जा कस्तो देखियो नेपालको नेताहरूको भने जस्तो ओलीले एमाले कब्जा गर्नुभएको छ देउपाले काङ्ग्रेस कब्जा गर्नुभएको छ प्रचण्डले माओवादी कब्जा गर्नुभएको छ यी सबै नेतालाई म नहुँदा मर्नु त अनिवार्य छ नि छोड्नु त अनिवार्य छ नि कुनै दिन मर्नु बाहेक म अर्को विकल्प म म हुन्जेल म मसँगै यो पार्टीलाई लिएर जान्छु जस्तो <coughs> प्रचण्ड त खुलिआम भन्नुहुन्छ नि म सिद्धि माओवादी को रहन्छ कसले चलाउँछन् म पछिका साथीहरूले भनेर उहाँले बारम्बार आफ्नै साथीहरूलाई भन्नुहुन्छ होइन अब पर्च जस्तो देउपालाई पनि के लाग्यो भने म पावरफुल हुन्न भने काङ्ग्रेस रहोस् कि नरहोस् त मलाई के मतलब काङ्ग्रेस सिद्धि सिद्धियोस् न त भने काङ्ग्रेसको भवि देश र जनताको भविष्य त हेर्नु भएन हेर्नु भएन होइन त्यो त अलिक ठुलो छाती भएको नेताले हेर्ने हो देश जनता मेरो राष्ट्र मेरा राष्ट्रका मानिसहरूको दीर्घकालीन भविष्य भन्ने त एउटा ठुलै डिटर्मिनेसन चाहिन्छ नेता चाहिँ छैन अहिलेदेखि नै पावर नै यी सबै के भने पावर ब्रोकरहरू कि शक्तिको अलिअलि दलाली गरे अनि दुई चार पैसा कमाउने होइन अलिअलि राजनीतिक शक्तिलाई यसो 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 अलिअलि जोगाइराखेर त्यसैको आधारमा बार्गेनिङ गर्ने यता मिल्ने उता मिल्ने त्यो पावर ब्रोकरहरूको क्यारेक्टरमा यो पावर विषयमा केही पनि कुरा भएको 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 छैन म र सशक्त छु छु जिम्मेवार भनेर प्रचण्डले त भन्नु स्वाभाविक हो तर उहाँले के बुझ्नुपर्छ भने उहाँको वास्तविक शक्ति भनेको त त्यही बत्तीस सिट हो कि त ती सबैले भनेअनुसार उहाँ हिँड्नु पर्यो होइन जस्तो अहिले देखिन्छ नि त अब उहाँलाई राप्रोपाले चाहिँ पु छब्बिस सत्ताइसको त्यो विदा दिन लगाउँछ आज त्यो अर्को कुनै पार्टीले चाहिँ उहाँलाई होइन खोइ अर्को के गर्न लगाउँछ होइन रेशम चौधरीको तुरुन्त उहाँले गर्नु गर्नुपऱ्यो अब यस्ता अनेक नै मुद्दा छन् अब नागरिकता विधेयक के गर्नुहुन्छ नागरिकता विधेयक एउटा ठुलो इस्यु छ होइन पार्लियामेन्टले दुई दुईचोटि पास गरेर रा लगेको राष्ट्रपतिले चाहिँ प्रमाणीकरण गरेर रिजेक्ट गर्नुभयो यसो जन्मसिद्धका सन्तानहरूको समस्या चाहिँ एकदम भयावह भएर आइरहेछ होइन यो सब चिजमा त्यो नम्बर गेम भन्छ नि अब त्यो लुडोको खेल हुन्छ नि एउटा त्यो हामी त्यो गोटी तपाईँको छक्का आयो भने त्यो गोटी स्वत् माथि त जान्छ तर त्यो गोटी चाहिँ त्यो अन्ठानब्बेमा पुगेर पनि झरेर फेरि दुईमा आउँछ भन्ने चाहिँ प्रचण्डले बुझिरहँदा हुन्छ उहाँ अहिले सन्तानब्बेतिर हुनुहुन्छ तर उहाँको गोटी सयतिर जान्छ कि अन्ठानब्बेमा गएर दुईमा आउँछ होइन म बढी सम्भावना चाहिँ दुईमा आउने देख्छु दुई चार महिना हेरौँ होइन किनभने यो ब्यालेन्स मिलाउन चाहिँ उहाँलाई धेरै गाह्रो छ किनभने यो विजातीय गठबन्धन हो विजातीय सिन्डिकेट तन्त्र हो प्राकृतिक प्राकृतिक सिन्डिकेट तन्त्र हो अनि यहाँभित्र स्वार्थहरूको बाहेक केही छैन जस्तो बिजनेसमा सेटिङ पार्टनरहरूको इन्ट्रेस्ट के हुन्छ कमिसन या मुनाफाको पार्ट आउ अंश आउन। आउनु पऱ्यो नि त्यो आउनु छोड्यो भने उनीहरू बिजनेसको साझेदारीलाई टिकाइरहन्छ नि त टिकाउँदैनन् नि त त्यसैले प्रचण्डको यो बिजनेस साझेदारीबाट कसले कतिखेरिप निकाल्छ होइन पार्टनरसिप निकाल्छ भन्ने कुरो उहाँलाई के थाहा था, ठिक छ यो अघि हामीले भने एकदम राम्रो इक्जाम्पल भनेको त्यही हो कि उहाँ लुडोको खेलमा सन्तानब्बे ठाउँमा हुनुहुन्छ अन्ठानब्बेमा गएर जानुहुन्छ कि उनान्सय र सयमा पुग्नुहुन्छ अब त्यो चाहिँ दुई चार महिना हेरौँ अबको सरकार बिरङ्गी त छँदैछ अब यो जनतामुखी छैन भन्ने कुराहरू पनि देखिहालियो तथापि सम्भावना चाहिँ कति देख्न सकिन्छ सरल ढङ्गबाट सहज ढङ्गबाट धेरैजनालाई चाहिँ सरकारमा पछाएका छन् आम नागरिकले साँच्चै राम्रै हुन्छ कि भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ कि यो सरकार र यो संसदबाट धेरै राम्रोको अपेक्षा गर्ने म कुनै पनि ठाउँ देख्दिनँ यद्यपि आज योभन्दा ऊ किसिमको निराशावादको गरे जस्तो नेगेटिभिटीलाई बढाए जस्तो हुनसक्ला होइन कतिपय त्यो पनि लाग्ला यिनीहरू पूर्वाग्राही छन् नेगेटिभिटी बढाइरहेछन् भन्ने तर विश्लेषण के का आधारमा गर्ने तपाईँले हिस्टोरिकल ट्र्याक रेकर्ड हेर्नु पऱ्यो हामीहरूले हाम्रो नेपालको राजनीतिको छ्यालिस साल यताको करिब तेत्तिस वर्षको राजनीतिलाई हेर्ने हो भने तपाईँले यस्तो सरकार यी पार्टीहरू यी नेताहरू यिनै त नेता हुन् हिजो पनि ओलीको हिजो चौहत्तर सालको एकछिनको इलेक्सनलाई कम्प कल्पना गरौँ त कम्युनिस्टहरूले झन्डै दुई त्याइको विशाल काय कम्युनिस्ट पार्टी पचास वर्ष खान्छ होइन चाइना र भियतनाम पछिको संसारकै तेस्रो ठुलो नेकपा नेकपा भनेर बनाएको हो नि त अनि त्यतिखेर अब यो चल्दैन होला भन्यो भने नेगेटिभिटी हुन्थ्यो र तर जस्टिफाई के भयो त प्र्याक्टिसबाट त्यसैले मैले अहिले भन्दाखेरि मान्छेहरूलाई यसले नेगेटिभिटी बढायो हतार गर्यो नेगेटिभ कुरा गर्यो भन्ने पर्ला तर सत्य के हो भने यो संसद र यो सरकारबाट हामीले कुनै पनि प्रकारको राष्ट्र र जनताको भलो हुने अपेक्षा गर्नु चाहिँ बेकार हो अब यो कुरा गर्यो भने कुरा गरेको जस्तो गरेन भनेदेखि किन यो कुरा उठाइएन भने जस्तो पनि हुन्छ अहिले मन्त्रालय भागवण्डाको विषयलाई लिएर पनि केही चर्चा भएको छ नागरिकताको सवाल राहदानीको सवालमा रहनुभएका व्यक्तित्वलाई चाहिँ गृह मन्त्रालय दिएसँगै अब फेरि पनि यो सरकारको स्थिति चाहिँ सशक्त र नागरिक उन्मुख हुनसक्छ ना भनेर प्रश्न चिन्ह छ यो विषयमा के भन्नुहुन्छ होइन यसमा किन लुकाएर कुरा गर्नु म त सिधै भनिदिन्छु म त यो चुनावमा चाहिँ नयाँ र स्वतन्त्र पार्टीहरूलाई भोट देऊ भनेको मान्छे हो होइन त्यसो मलाई बोल्ने अधिकार छ कि तपाईँ कति बेला डर लाग्ला रविको बारेमा स्वतन्त्र पार्टीको बारेमा नयाँ पार्टीहरूको बारेमा त मोरल्ली म त्यो म सुविधामा छु कि मैले खुलेआम यस पार्टीको चुनावमा पुरानो दलहरूलाई भोट नदेऊ नयाँलाई देऊ भनिएको थिएँ नि त यसको अर्थ रविजी जस्ताहरूको उदयमा नागरिक उन्मुक्ति जस्ता पार्टीहरूको उदयमा हामीले गरेको लजिकको पनि सानो अंश होला तर काहीँ न काहीँ भूमिका छ नि त तर त्यो के अपेक्षाबाट भनिएको थियो र उहाँले उहाँहरू अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि त्यो अपोजिट भइसक्यो कि अब अब चुनाव भयो भने उहाँहरूले भोट पाउनुहुन्न उहाँहरूले चाहिँ पुराना दलहरूकोले गरेका यो तिस वर्षदेखिका जुन व्यतिथिहरू थिए सिन्डिकेट तन्त्र थियो तन्त्र थियो होइन वृद्धतन्त्र थियो त्यसको विरुद्ध लड्नु होला भनेर उहाँहरूलाई मान्छेहरूले नयाँलाई भोट दिएको होइन उहाँ त उहाँहरू त आफै कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा फस्नुभयो होइन तपाईँले भन्नुभयो रवि रविको पार्टी सरकारमै जान्थ्यो भने त पनि अर्को मान्छेलाई पठाएको भए हुन्थ्यो अर्को मन्त्रालय लिएको भए हुन्थ्यो या नागरिकताको छानबिन नसक्युन्जेलसम्म चाहिँ म पछाडि म पछाडि छु भने हुन्थ्यो उहाँको त बिसजना सांसद भएको पार्टी हो त अर्को कोही मन्त्री हुन सक्दैन थियो त्यहाँ सक्थ्यो नि त यो सब चिजले के देखाउँछ भने उहाँहरू पनि पुरानै राजनीतिको एउटा पार्टनर नयाँ गएर पसेको एउटा पार्टनरसिपभित्र एउटा नयाँ छिरेको पार्टनर के सहवरण भएको पार्टनर होइन जस्तो भएर उहाँहरू बन्नुभयो त्यसले गर्दाखेरि उहाँहरूको नयाँ उहाँले केही नयाँ गर्नुहुन्छ पुराना विरुद्ध लड्नुहुन्छ भन्ने जुन एउटा एजम्सन थियो त्यो एजम्सन पनि अत्यन्त छोटो समयमै खण्डित भइसक्यो कि त्यो अब यहाँनिर एउटा लजिक होला सरकारमै नगई के गर्छन् त बिचरा भनेर संसदीय लोकतन्त्रमा सरकारमा जानु नजानु चाहिँ राजनैतिक दलको मुख्य उद्देश्य हुँदैन सत्ता नै अन्तिम सत्य हो राजनीतिको भनेर जुन एउटा न्यारेटिभ क्रिएट गर्न खोजिन्छ त्यो चाहिँ अल्टिमेटली एक प्रकारको चाहिँ भ्रष्टीकरण भएको न्यारेटिभ हो क्या तब गान्धी सत्तामा जानु भएन एकछिनलाई नि उदाहरणको लागि महात्मा गान्धी सरकार प्रधानमन्त्री हुनुभयो हुनु भएन नि सत्तामा जानु नै राजनीतिको उद्देश्य हो भने बिपी कोइरालाई चाहिँ दस वर्ष बाह्र वर्ष जेल किन बस्नुभयो त उहाँ पनि त्यतिखेरै सत्तामा गइदिएको भए हुन्थ्यो नि त होइन गणेशमान सिंह जिन्दगीभर प्रधानमन्त्री किन हुनुभयो नि त उहाँ पनि सत्तामा गइदिएको भए हुन्थ्यो नि त जसरी तसरी सत्तामा जानु नै राजनीतिको अल्टिमेटली राजनीति सफल हुँदै गयो भने पुग्ने सत्तामै हो तर त्यसका पनि कन्डिसन हुन्छन् क्या राजनीतिक कन्डिसनहरू हुन्छन् कस्तो बेलामा सत्तामा जानुहुन्छ कस्तो बेलामा सत्तामा जानु हुँदैन कुन विचार त्यहाँ हाबी हुन्छ कुन विचार हाबी कुन नीति तथा कार्यक्रम अन्तर्गत काम गर्नका लागि सत्तामा जाने भन्ने केही मानकहरू हुन्छन् के त्यो मानकहरूले तपाईँलाई एक्सेप्ट गर्दैन भने तपाईँ सत्तामा जानु हुँदैन मैले बुझेको राजनीतिमा होइन त्यो मानकहरूलाई प्रोसेसले मानकले तपाईँलाई एक्सेप्ट गर्छ भने सत्तामा गए पनि हुन्छ तर सत्तामा जानु नजानु महत्त्वपूर्ण कुरा होइन महत्त्वपूर्ण कुरा हो तपाईँको मिसन के हो तपाईँको मिसन त नयाँ भनिनेहरूको पार्टीहरूको मिसन त पुरानाहरूको विरुद्ध एउटा राजनीतिक विकल्प दिनु थियो नि त त्यो होइन होइन उनीहरूले के भनेको थियो भने नेपालको पुरानो दलहरू पुरानो नेताहरू नो नट एगेन नो नट एगेन बाहरू घर बस्नु पर्यो होइन भनेको थियो नि तर सँगै हुनुहुन्छ होइन बा अब त्यो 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 न्यारेटिभ्सले त यो काम गरेन नि त यहाँनेरि काम गरेन भने तपाईँको मिसन त खण्डित भइगयो मिसन खण्डित हुनुभयो त ता तपाईँ सिद्धिनुभयो क्या अब कि एकचोटि भोट ल्याएर हाम्रो हाम्रो देशमा एउटा बडो राम्रो उदाहरण छ नि यो विवेकशील साझा भन्ने एउटा पार्टी थियो नि गत चुनावमा त्यसले करिब झन्डै थ्रिस पाँचौँ पार्टी भएको थियो करिब दुई करिब ती दुई लाख साढे दुई लाख कति भोट ल्याएको थियो यसपालि हेर्नु त कति दस हजार पनि भोट कटेको छैन भोटको गौ गौरव नगरौँ साथीहरू के भोट तपाईँहरूको पेवा होइन नि भोट एउटा खास परिस्थितिले आएको हुन्छ होइन तपाईँले एकपल्ट पाएको भोट मेरो परिस्थितिलाई बचाउन सक्छन् परिस्थितिलाई बचाउनु भएन भने भोट भड्केर कहाँ पुग्छ तपाईँलाई के थाहा छ होइन त्यसैले मास साइकोलोजीलाई पनि अन्डरौँ एकछिन नागरिकका कुरा गरौँ न हामीले कहिले माओवादीलाई विश्वास गऱ्यौँ कहिले एमालेलाई विश्वास गऱ्यौँ अहिले स्वतन्त्रहरूलाई नयाँ अनुहारलाई विश्वास गरिरहेका छौँ तथापि यी सबैबाट प्राप्त भएको भनेको निराशा नै हो हामी राजनीति बुझाउन सकिरहेका छैनौँ अथवा नागरिकले यो विषयलाई बुझ्न सकिरहेका छैनन् अथवा यो व्यवस्था हामीलाई भारी परिरहेको छ के हो भएको के हो अहिले होइन यस्तो भयो कि हाम्रो देशमा चाहिँ कस्तो यो दुर्भाग्य भन्छु कि मैले काहीँ न काहीँ यो देशमा दुर्भाग्य पनि क्रियाशील छ कि हुन त भाग्यवादमा भाग्यवादमा विश्वास त गर्दिनँ तर यो देशमा किन यस्तो हुन्छ किन यस्तो भएको होला मान्छेहरू किन यस्तो जो त संसारभरिको पोलिटिक्ससँग तपाईँले तुलना गर्नुभयो भने कहिनी मिल्दै मिल्दैन क्या संसारको हरेक देशको को राजनीतिमा केही न केही समस्या त हुन्छ तर यो स्तरको घटियापन चाहिँ हुँदैन कि होइन किन यस्तो भएको होला भनेर म आफै पनि आश्चर्यचकित हुन्छु कि के लाग्छ भने हामी हामी हामीले त हाम्रो देश बना कति कति भयो हाम्रो डेमोक्रेसीको हिस्ट्री भन्नुहोस् त करिब एक सय वर्ष हुन आँटो कि अब त होइन उन्नाइस सय नब्बेको दशकमा प्रजा परिषद भन्ने पार्टी बन्यो होइन राणा शासन विरुद्ध चार शहीदहरूले गङ्गालाल दशरचन्द्र धर्मभक्त माथिमाहरूले चाहिँ होइन सादत गर्नुभयो त्यहाँबाट हाम्रो डेमोक्रेसीको हिस्ट्री सुरु हुन्छ उन्नाइस सय सन्तानब्बे अब अहिले त हामी अस्सीमा आइपुग्न आँट्यौँ अब त आठ दस वर्ष नै रह्यो एक सय वर्ष पुग्न होइन यति लामो डेमोक्रेटिक हिस्ट्रीमा पनि हाम्रो डेमोक्रेसी चाहिँ किन त्यो एउटा सुसङ्गतिपूर्ण बाटोमा हिँडेन त्यसले किन डेलिभर गरेन कि डेमोक्रे पोलिटिक्स पनि ठिक ट्याकमा हिँडेन अनि पोलिटिक्स ठिक ट्र्याकमा नहिँडेको कारणले के भयो त भन्दा शासन प्रशासनको गुणस्तरमा पनि कुनै परिवर्तन आएन अर्थतन्त्रको चरित्रमा पनि कुनै परिवर्तन आएन होइन अनि परिवर्तन आयो मात्रात्मक परिवर्तन आयो फेरि मैले यो भनिरहेको छैन कि कुनै परिवर्तनै किन आएन यत्रो गाडी भइसक्यो यत्रो घर भइसक्यो यत्रो स्कुल कलेज भइसक्यो यस्तो बाटो भइसक्यो भन्नेहरू पनि छन् कि फेरि यहाँ एक खाले मान्छेहरू बुजुर्गहरू अब उहाँहरूलाई मैले के भन्छु भने क्वालिटेटिभ चेन्ज र क्वान्टिटेटिभ चेन्ज भनेको चाहिँ फरक कुरा हो संसारमा मात्रात्मक विकासलाई चाहिँ समृद्धि भनिँदैन अब अब थोरै संवैधानिक विषयहरू बाँकी छन् टुङ्ग्याउनलाई पदका हिसाबले भित्र सेटिङ त भइसकेको होला तथापि कसले के पाउला को चाहिँ पुग्ला राष्ट्रपति उपराष्ट्रपतिमा सभामुख उपसभामुखमा भन्ने खालको एउटा दौड एउटा आफूले हत्याउन पाए हुन्थ्यो भन्ने सुरुवात भइसकेको छ यो त उहाँहरूको भागको विषय हो यसमा हामीले धेरै के रुचि राखेर चर्चा किन गर्नु पर्यो उहाँहरूको भागुण्डा जसरी मिल्नु छ कङ्ग्रेसले इच्छा राखेर माओवादीबाट केही चिटिङ गरेर लिन खोजेको छ भने अब हिजो तपाईँले पार्लियामेन्टमा रोस्टममा चाहिँ एमाले अध्यक्ष ओलीको इरिटेसन त सुन्नुभयो होइन उहाँले कङ्ग्रेसकोले समर्थन दिएको चिजलाई कति चाहिँ उहाँले चाहिँ मन नपराइ नपराइकन होइन त्यसलाई चाहिँ घोचबेज गरिरहनु भएको थियो त्यस्तो भयो भने सायद एमाले निस्किन सक्छ कङ्ग्रेसलाई कुनै हेनसम पद जस्तो सभामुख राष्ट्रपति जस्तो पदहरूमा कुनै सहयोग गरौँला उपराष्ट्रपति या उपसभामुख त अब उपराष्ट्रपति त देला नि उपसभा उपसभामुख त अब अपोजिसन पार्टीको संवैधानिक राइट्स नै भयो त्यसमा त के त्यो भागभण्डा भन्नु परेन होइन त्यसैले त्यो काङ्ग्रेसले पाउनु पनि सक्ला नपाउनु पनि सक्ला तर सभामुख र राष्ट्रपति एमाले छोड्दैन होला र सायद त्यसमा प्रचण्ड चाहिँ बाधक बनेर देखा पर्नुभयो भनेको बाटोका लागि हामीले पछिल्लो राजनीतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर आजको प्राइम सम्वाद गरेका थियौँ हामीसँग डम्बर कतिवटा राजनीतिक विश्लेषक कुराकानीको क्रममा हुनुहुन्थ्यो प्राइम सम्वादको समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार you <laughs>